What's up guys, welcome to Nick and Rosie radio. आज चाहिँ बिहान उठेका छौँ है। अनि हामी त अनि यसरी त उठ्दैनौँ नि त। अनि आज चाहिँ हामी मम्मी रोस्नी हामी चाहिँ हिँड्न निस्केको छौँ है। हावा खान यसो वकिङ। यस्तो चाहिँ हाम्रो निक एन्ड रोजी घरमा चाहिँ एकदम रेयरै हुन्छ है। वर्षमा एकचोटि हुन्छ। यसो त्यही अस्ति नै हिँड्न गएको ठाउँ रिभर्स पार्कतिर हो। अरू त हिँड्न जाने ठाउँ कहाँ छ त नि, बाटो हिँड्ने कुरा होइन। त्यही हो। अनि आज चाहिँ कहाँबाट घाम लागेको छ? कहाँ हो घाम लागेको? यता हो। घाम लाग्दाखेरि मात्रै हो के? नत्र त के अरे एकदम निन्याउरो हुँदाखेरि त बाहिर निस्किन मन पनि नलाग्ने के। आज चाहिँ घाम लागेको छ त्यही भएर ल हामी चाहिँ अब जाँदैछौँ हन्टेड गुफाभित्र। भिडियो धेरै फेरि नन्दनको बासीले भिडियो धेरै हल्लियो भनेर यो पोस्ट अन गरेको के। अरूहरूको भिडियो त कस्तो हल्लिन्छ त, अनि बान्तै आउने त। हाम्रो त त्यस्तो हल्लिँदैन त। यस्तरी गाली नगर्नुहोस् न हामीलाई। निक एन्ड रोजीलाई मात्रै अरूलाई होइन। कहाँ गएको नि तिमी यसरी? यहाँ त पुरै मान्छेहरूले पिछा फेर्छ। यताबाट तल। यहाँ चाहिँ हाम्रो नन्दनको धेरै पार्टीहरू भयो भने यहीँ हुन्छ है, यो ग्राउन्डमा गाइस। हाम्रो राई लिम्बूहरूको अनि बार्बीको पार्टीहरू केही रमाइलो। यो कोभिड भएर चाहिँ थोरो भयो यहाँ नभएको। यहाँ हुन्थ्यो नि हरियो कसरी के हो र यस्तो टल्किने हो मेरो मुख? हामीसँग काम गर्ने दिदी छ के, बिहान एक्लै जान्छ यो बाटो। अँध्यारो हुन्छ होला। ए लाइट रहेछ होइन, अँध्यारै हुन्छ राति त। लाइट भयो पनि अब सुनसान है, हाउडेहरू बस्यो। ल है आज नन्दीटनमा चाहिँ फाइनली घाम लागेको छ। हरियाली कस्तो मजाले स्मुथ आउने के, नहल्लिने हो। यो पातै नभएको रुख पनि के हेर्ने हो र फेरि? कस्तो मजाको देखेको के। ल यहाँ तिनवटा बाटो आयो, कहाँ जाने हो? कहाँ जान्छ? यहाँबाट कहाँ जान्छ? यहाँबाट रिउसली पार्क जान्छ। अब त्यहाँबाट शिखरको घरतिर जान्छ। यहाँबाट यताबाट स्विमिङ पुल। हामी जिम गर्ने चाहिँ यहाँ हो गाइज है। अनि यहाँबाट हाम्रो साथी घर जान्छ। यहाँबाट रिभर्स पार्क जाऊँ अनि घुमेर घुमेर फर्किने अब। ल रिभर्स पार्क। समरमा चाहिँ रमाइलो हुन्छ यो ठाउँ चाहिँ। समरमा हो। यहाँ तल आउनु चिप्ले लाऊ है। चिप्लो त छैन। यो हरियो तल चाहिँ नजाऊ है। के मैला हुन्छ नि पानी पनि हेरे। किन है यस्तो सबै ठाउँमा यस्तै हुन्छ कि? ट्रलीहरू सबै नै हाल्दै माथि छ कि छैन होला यहाँ? ल किन होला है यिनीहरूले यो सफा नगर्ने? होइन खै आई डोन्ट नो आया पुरै रुख भत्केछ न। हाम्रो वक चाहिँ यस्तै हो गाइस।
चिसो चिसो छ चिसो चिसो पानी अब झरनाको के अरे चल्छ मजाले भैँसी अर्नाको भन्ने गीत होइन लगाइदियो नि त पानी तर्क्यो लन्डनमा अब के हो यस्तो वक अब खुब हिँड्छु अन्त त्यो त अनि पानी पर्यो बेबी हेर त कति राम्री देखि कि देखाइदियो किन ओ पिरो भयो के हामी चाहिँ घर आइसक्यो गाइस कस्तो हेर्नु न अघि हामी हिँड्न जाँदाखेरि पानी परेर अहिले फेरि घाम लाग्यो है के भने गाइस अब हामी ब्रेकफास्ट बत्ती त बाल्नै पर्ने क्या अब हामी ब्रेकफास्ट गर्न लाग्यो आज चाहिँ इङ्ग्लिस टाइपको ब्रेकफास्ट हाम्रो चाहिँ अब बेकन खाँदैन होइन इङ्ग्लिस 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 ससेज बिन्स तिमीले खाने हो कि होइन बेबी दुईवटा बनाऊ अनि त्यसपछि टोस्ट हुन्छ टोस्ट अनि अन्डा अनि त्यति हो यो हेर्नु न मैले अस्ति बिस्कुट आएँ यस्तो मजाको क्युट किनेको कस्तो राम्रो यो कस्तो भाँडा राम्रो छ है सजिलो पनि एकदम सजिलो क्या खोल्नलाई यसो गऱ्यो यसो गरी खोलिने होइन अनि प्याक पनि मजाले सिल हुने है यसो गरेर यो चाहिँ मैले विल्किन्सनबाट किनेको है क्या हो अझै यो सिसाको भए भए दामी हुन्थ्यो यो ओटमिलको भाँडा पनि कस्तो दामी छ यो अनि उयो है अनि यो हाम्रो यो ब्रेड राख्ने भाँडा ब्रेड त कहिल्यै भित्र हुँदैन क्या फेरि के गर्ने गाइस यस्तै छ साथीहरू है अब हामी खाजा खान्छौँ आज प्लान्टमा पानी हाल्ने दिन थियो त्यही भएर मैले पानी हालेँ आज चाहिँ सेलरोटीहरू खाने विचार छ है अस्ति न्यु इयरमा हामीले केही पनि गर्न पाएन नि त न्यु इयरमा काममा बिजी त्यही भएर थोरै चामल भिजाएको छ मम्मीले बनाइदिनु भयो भने हाल्न चाहिँ रोसी र मैले हाल्छौँ अनि अब हामी चाहिँ खाजा खान्छौँ खाजा खाएर चाहिँ हाम्रो एउटा भिडियो बनाउने विचार छ है तपाईँहरूले देखाउँछु एउटा फनी टाइपको गेम खेल्न लाग्यो हामी चाहिँ होइन के गर्दै हुनुहुन्छ मम्मी के चाहियो सेलिटेप अनि टुल बक्समा नि सेलिटेप हुन्छ किन चाहियो भन्नु न सेलिटेप यहीँ छ त टेप यहीँ छ त यी ढङ्ग भए पो हुन्छ वाट इज दिस ढङ्ग भए पो हुन्छ त्यस्तो मैला फाल्ने बिन पनि के गर्न राम्रोसँग टाल्नु पर्यो र मैले घाम लगाएर हेर्नु न अहिले त फेरि म त्यसका बाजे किन मारिदिएको पूजाको बत्ती मार्नु हुँदैन मम्मी मैले त 24 आवर्स अन गर्छु मैले त म चाहिँ हामीले चाहिँ के गेम खेल्ने भनेर तपाईँहरूलाई देखाउँछु है यो भिडियो चाहिँ आई डोन्ट नो मेन च्यानलमा हाल्छु कि यही ब्लग च्यानलमा हाल्छु सायद यही ब्लग च्यानलमा हाल्छु होला मेन च्यानलमा चाहिँ अब मुकबाङहरू मात्रै भयो नि त अनि हामीले चाहिँ यो गेम खेल्न आँटेको इफ यु गाइज नो यो गेम चाहिँ के हो भनेर प्लिज कमेन्ट डाउन गर्नु होला अनि हामी चाहिँ कसरी खेल्न लाग्यो भने अब थाहा पाउनुले त थाहा पाइसक्नु भयो है सबभन्दा पहिले चाहिँ यो आफूले घुमाउनुपर्छ है यो यसरी यो घुमाउने अनि जति नम्बर पर्छ 3 मा पर्यो यो चाहिँ 3 चोटि यस्तो गर्नुपर्छ यस्तो गर्ने है अनि यहाँ चाहिँ व्हिप क्रिम लाउने हैन अनि अब जसको टर्नमा यो चाहिँ अब भन्न सकिँदैन अब जसको टर्नमा यो घुमाउनुपर्छ हैन 3 पर्यो भनेपछि 3 चोटि 1 2 कस्तो डर लाग्ने के 3 म बाँचेँ भनेपछि अब अर्कोको टर्न हुन्छ है अनि फेरि यो घुमाउने 2 मा पर्यो है अब फेरि अनि अब अर्को टर्न कसको छ 2 चोटि 1 यसरी यो यहाँको व्हिप क्रिम चाहिँ यहाँ ड्याङ्गै लाग्छ यो त लाग्दैन
पनि यस्तै मन पर्दो रहेछ ल यो गेम चाहिँ यस्तो हो अब हामी खाजासाजा खान्छौँ होइन इङ्ग्लिस ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि यो गेम खेल्छौँ छोटो मिठो बनाउँछौँ क्या धेरै लामो खिच्यो भने पनि नर्मल आउँछ सो है मम्मी कतै जानु छ आज कतै जानु छैन के कोभिन्टी रिकोतिर जाने हो ढाड दुखेछ तेल चाहिँ लगाइदिन्छु नि म अहिले ल अब खाजा खाने है त ल त है साथीहरू इङ्ग्लिस ब्रेकफास्ट होममेड इङ्ग्लिस ब्रेकफास्ट मैले त बटर लाएको है मम्मी एउटा दुधमा डोर खाऊँ न चिज गाइस आजकल फेरि टोस्ट र ससेज कस्तो मिठो लाग्न थाल्यो मलाई पहिलोचोटि मन पर्दैन थियो मलाई फेरि यस्तो हुन्छ क्या एकछिन मनपर्छ होइन एकछिन मनपर्छ फेरि अनि मिसिजान्छ क्या फेरि पर्दैन यस्तो मनपर्छ ससेज होइन टोस्टमा बिन खोर्सानी खोर्सानी हाल्दै पिरो मिठो बटर लगाएको भर्खरै भने त मैले बिर्सिनु भएको के क्रिम लाउँछ र अरू माया क्रिम ए होइन ओहो पिरो हिजो खुर्सानी आएन कस्तो मार्यो अन्त आकाशमा खुल्ला हिँड्नेहरू पानी पर्यो अहिले फेरि वेदर हेरेर निस्किनु पर्ने क्या हामी भर्छ नि यो भर्खरै पानी पर्छ घाम लाउँदै पानी पर्दै गर्छ हिउँ देखाएको आज ए भोलि हिउँ देखाएर चिसो भएर गयो 2 दिन हिउँ देखाएको यो हप्ता मिठो है यो रुटिनमा त ग्यास्ट्रिक होला नि असर पार्दैन क्या र सुक्काले डक्टरी पढेको तपाईँ खाएर अनुभव भएको एक्सपिरियन्स पढेको वाला होइन कि एक्सपिरियन्स वाला डक्टर यो खुर्सानी होला जस्तो छैन भएन होला जस्तो छैन क्या यो ए डाँठ मात्रै रह्यो नेपालको पाउरोटी कस्तो मिठो थियो बेबी म त मिठो लाग्छ हो मैले नेपालको उहाँको त फुरफुर झर्छ कि नेपालको त्यो अपरेसन गरेर अन्डा पाउरोटी खाएँ नि मैले हो बाँच्नु कस्तो मिठो हुन्छ अर्को ब्राउन ब्रेड पनि मिठो क्या है धुलो झर्छ क्या साह्रै त्यो नेपालको डोनट्स खुब खायो नि हामीले त्यो घर अगाडि सानो किरानाको सामान है रोटी डोनट्स क्या प्याकेटको क्रिमवाला पनि खायो नि
माइकललाई लिन पठापठाए खोज्दै हिँडेको होला हामी ट्रेनबाट धेरै हुन्छ भनेको रोटी त दबाइयो त तिनवटा गरेको मलाई तिमीले दुईवटा खायो नि रोटी तिनवटा त खान्छ क्या खान्छ मैले पनि तिनवटा खाएको अरू नखाए नि मम्मीले रोटी चाहिँ खान्छ दिनदिनै खाए नै खान्छ दिन खानुहुन्छ तपाईँले होइन बिहानको खाना त पारोटी नै चाहिन्छ पिरो भयो 1 कप दुध ससेज अन्डा अनि 3 पिस पाउरोटी फेरि मम्मीले केचपहरू केही खान नगरे सुक्खा है पिरो भयो नि त मलाई अलिअलि नराम्रो पनि खानु अन्त खुर्सानी टोकिने बित्तिकै तिमीहरू त नखाइराखेर खास त यसो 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 गरेर काटा चम्चाले खानुपर्ने हो साथीहरू है छुरीले काटेर त्यस्तो छुरीले काट्नुसम्म त मेरो पेटमा पुगिसक्छ है चाहिँ इङ्ग्लिस ब्रेकफास्ट नेपाली पारामा हो क्या भोक लाग्यो तिमीलाई के कम खायो त मिठो भयो नबोली नबोली मलाई त सानो पऱ्यो त्यो पिरो खोर्सानी सानो पऱ्यो त्यतिले नि चिन्ता म सेकेन्डमा को सेकेन्ड मम्मी नै हुनुहुन्छ होला ढिलो खानुहुन्छ मम्मी मसँग च्यालेन्ज गर्ने हो त फोनको रामेन गरौँ न मलाई जित्न कोही सक्दैन माइकल सक्ला माइकल तिम्रो खानाहरू पनि त्यस्तै हुन्छ नि त त्यही भएर दुईजनामा मलाई मनपर्छ मजा आउँछ होला मलाई नेपाल जाँदाखेरि तिमी म माइकल बसेर च्यालेन्ज गर्नु मन लाग्छ के को च्यालेन्ज रामेनहरू मोमोहरू जे पनि माइकल मलाई म त सक्दैन तर चाहिँ च्यालेन्ज गर्नु तिमी म सबै भन्ने क्या भएन 4-5 जनै बस्यो नि भयो नि चित्र आन्टीले सक्दैन फर्स्ट सेकेन्ड थर्ड गराउने क्या तर तिम्रो माइकलको चाहिँ खतरा हुन्छ होला मजा आउँछ पर्छ कि पैसा राखेर च्यालेन्ज गर्ने 5,000 राखेर 100 राखे पनि भयो नि 100 रुपियाँ 1-2 हजार त राख्नुपर्छ क्या अलिकति हेर्नेलाई पनि मजा आउँछ हामी चाहिँ भर्खरै हामी चाहिँ च्यालेन्ज भिडियो गरेर सक्यो है आँखा पर्छ नाकहरू पुरै चिलायो रमाइलो भयो त ल
मम्मी धेरैमा रमाइलो हुन्छ तपाईहरुले च्यालेन्ज हेर्नु भएको छैन भने हाम्रो मेन च्यानलमा गएर हेरिहाल्नु होला है कसले हार्यो कसले जित्यो भनेर ल अब चाहिँ एकछिन आराम गरिन्छ भयो के भयो सुन्यो ल म चाहिँ नुहाइधुवाइ गरेर है छ्याट्ट भएँ ओहो त्यो पसिनाहरू जाँदाखेरि कस्तो भने क्या है आनन्द यता पनि नुहाउनु भएको छ आज 2 वर्षपछि आज के छ बेबी के हो यो प्याज जिया न बेसन र प्याज अनि अनियन हालेको छ ओहो आलुदम अनि मेरो फेभरेट मेरो मम्मी खान्छु नि यो खान्छु ल अनि गाइस सेलरोटी यु नो ए सरी म एक्साइटेड भयो क्या सेलरोटीले खाएँ ल थोरै खाऊ न कस्तो मिठो लाग्छ तातो चिनी पनि ठिक्क गुलिँदै जान्छ होइन वाउ अनि यहाँ के छ मम्मी लुबे खसीको मासु जास ल आज 4 पनि बज्यो मैले आज एक्सर्साइज गरेँ नुहाइधुवाइ गरेँ अब बेड कभरहरू फेर्नु छ है घर सभा चाहिँ म भोलि गर्छु आजको लागि चाहिँ यति नै खसीको मासु देखाउँछु नि म आगे हो खसी चाहिँ तपाईँको फेभरेट हो नि अलि नजिक लाउनु न किन डराएको टोक्दैन क्या तपाईँले दबाई पानी पनि गर्नुपर्छ नि त ओहो मम्मी नुन चाक भनेको छ मलाई रोसीले नुन चाक भनेछ त्यही भएर चाख्छु ल थाहा पाएन दामी भयो होइन ठिक छ मम्मी गाइस यो नेपाली चिप्स हेर्नु तर यस्तो है नेपालको जस्तो चाहिँ टेस्ट चाहिँ छैन है ल म भनिदिन्छु नेपाली चिप्स खाने हो नेपालको त कस्तो फ्लेभरफुल हुन्छ नि यो त कस्तो अर्कै टेस्टै अर्को ठिकै छ हिजो के ल्याएको थियो भन्थ्यो बेबीले ल यो चाहिँ हामीले नेपाल दोकानबाट लिएर आएको है नेपाली स्न्याक यो नेपाली होइन सरी यो पनि होइन यो चाहिँ होला है चिकन भुजिया रे ल खोला त बेबी 2टा लिएर आएको हिजो नेपाल दोकान गएको थियो हामी चाख्नु त यो मिठो रहेछ भने अझै लिएर आऊ ल बास्ना म त के थाहा पाएन त कि नाक कमजोर भएछ क्या यहाँ हात थापेछ मैले हाल न दब होइन बास्ना त छैन खाइ ल चेस के भयो पिरो मात्रै खाउँदिन मुखमा हाल्ने बित्तिकै पिरो भन्छ अनि पिरो चाहिँ छ अहिले अनि कहाँ हाल्ने बित्तिकै थाहा हुन्छ दामी म चाहिँ खाँदिन अर्को के यो चाहिँ मिठो छ गाइज ग्रिन पिज यो चाहिँ नेपालको होइन पिरो यो नेपालको होइन नि मम्मी र म खान्छु ल यो रक्सीसँग खाने म नि रक्सी खानु पर्ला यो चाहिँ मिठो छ गाइज नजिक नखाइज न कत्रो मोटी दिएको छैन मोटी खाँदा भइसक्यो गाइज 3 किलो बढिसक्यो एकचोटि बा गरिदेऊ यो चाहिँ मिठो छ
के हो र कत्तरी हालिदिने यार यसरी हालेको त मलाई पनि नआउने मिठो रहेछ चिकन फ्लेभर दामी हालिदिनु गुलियो अमिलो पिरो हालिदेऊ न बेबी ल बाबा बाबा छुच्चो रहेछ अर्काको नाग्ने यो नि मिठो छ यो चटनमा खाने होला यो के मैले चटपटमा सैलड पकोडा हेलो त गाइस आजको ब्लग यही सघाउँछ अलिकति लामो नै भयो होला तपाईँहरूलाई हाम्रो भिडियोजहरू मनपर्छ भने प्लिज गाइज हामीलाई सपोर्ट माया गर्न नबिर्सिनु होला नेपालबाट चाहिँ एकदमै धेरै सपोर्ट आएको छ है नेपालमा चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ अनि तपाईँहरू युकेमा हुनुहुन्छ भने विदेशतिर हुनुहुन्छ भने पनि सपोर्ट र माया गरिदिनु होला प्लिज है हेरिदिनु होला हाम्रो भिडियोहरू अनि कस्तो कस्तो भिडियोहरू ल्याउँदाखेरि राम्रो हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला यति भन्दै वी लभ यु गाइज किप स्माइलिङ है stay positive यति भन्दै see you guys in next video till next time Nick and Rosie peace